नमस्ते। अहिले दुनियाँको जो तस्बिर हामी देखिरहेका छौँ यसमा गुणात्मक फड्को चाहिँ तपाईको देखिन थालेको छ केही दिन यता। यद्यपि भ्रूणमा गर्भमा यी सबै कुराहरू थिए र एउटा बृहत मिसन, एउटा बृहत चाहिँ तपाईको रणनीति र बृहत सोच अनुसार तपाईको विश्वमा एउटा उथलपुथलका दृश्यहरू देखा पर्दै आएका थिए र झन्डै 14-15 महिना अगाडि हामीले युक्रेन द्वन्द्वको नाममा यो विस्फोट भएको देख्यौं। अब युक्रेन द्वन्द्वलाई जस्तो कतिपय मान्छेहरू भनिरहेका छन् यसको समाधान कसरी होला हैन, अथवा रुस र युक्रेन बीचको वार्ता कसरी गराउने, सम्झौता कसरी गराउने आदि इत्यादि धेरै कुराहरू मानिसहरूका सुनिन्छन् विश्वभरि। जस्तो चीनले एउटा शान्ति प्रस्ताव, शान्ति वार्ता भनेर एउटा कोशिश अगाडि बढाएको छ। अब त्यो कोशिश हो अथवा त्यसका पछि अरु केही छ म त्यहाँ आज जान चाहन्न। तर मैले पहिले पनि यहाँहरूलाई एकचोटि भनेको छु र मैले आज यो 4-5 दिन यताका केही घटनाहरूलाई लिएर त्यसलाई फेरि म दोहोर्याउन चाहन्छु। युक्रेन द्वन्द्व कुनै पनि प्रकारको वार्ता र सहमतिबाट टुङ्गिने द्वन्द्व होइन हैन। यो एउटा युगान्तकारी मिसन हो, एउटा युगका विरुद्धको लडाईँ हो र यो वार पारमै गएर टुङ्गिन्छ हैन। या त एउटा पक्षले आत्मसमर्पण गर्नुपर्छ या चाहिँ विश्वव्यापी रूपमा लडिने विश्वयुद्धको एउटा तस्बिरबाटै त्यसको छिनोफानो हुनुपर्छ। अर्को कुनै पनि उपाय छैन। मैले यो धेरै पटक भनिसकेको छु र त्यसलाई बलियोसँग पुष्टि हुने गरी, त्यसलाई बलियोसँग पुष्टि गर्ने गरी केही घटना, केही अभिव्यक्ति आएका छन् एक हप्ता यता। म तिनलाई राखेर युक्रेन द्वन्द्वको चाहिँ तपाईको समापन इन्डिङ के हो, त्यसको स्वरूप कस्तो होला, म त्यो अलिकति निष्कर्ष मात्रै चाहिँ आफूलाई बुझेको निष्कर्ष दिन चाहन्छु। तास समाचार संस्था छ रुसको, यसले चाहिँ 23 मार्चका दिन माने 4-5 दिन अगाडि पुटिनको एउटा भनाई भनेर समाचार प्रकाशन गरेको छ। त्यसमा पुटिनले के भनेका छन् भन्छ भने देयर वाज नो युक्रेन इन हिस्ट्री बिफोर क्रिएसन अफ सोभियत युक्रेन। सोभियत युक्रेन अथवा सोभियत सङ्घको एउटा अङ्गको रूपमा, एउटा राज्यको रूपमा युक्रेन, यो सन् 1922 मा बनेको हो सोभियत सङ्घ हैन। रुसमा समाजवादी कम्युनिस्ट क्रान्ति भएपछि 1922 मा सोभियत सङ्घ भयो, 17 मा क्रान्ति भयो। सोभियत सङ्घ बन्नुभन्दा अगाडि कुनै देश थिएन। पुटिनको भनाइ राख्दैछु, सोभियत सङ्घले नै एउटा युक्रेन भन्ने एउटा प्रान्त खडा गर्यो 1922 मा हैन। त्यो सोभियत सङ्घको एउटा हिस्साका रूपमा युक्रेन भन्ने एउटा प्रान्त बन्यो। त्यो भन्दा अगाडि युक्रेन भन्ने कुनै पनि देश अस्तित्वमा थिएन। पुटिनको यो भनाइलाई अलि गम्भीरतापूर्वक बुझौँ हामीले। भने उनले भनिरहेका छन् युक्रेन भन्ने देशै थिएन, उनले त्यो भनिरहेका छन्। अब यो एकदमै सत्य हो, 100% यो सत्य हो। सत्य कहाँसम्म सत्य हो भन्छ भने 18औं शताब्दीमा जो ग्रेटर रसिया भनिन्थ्यो, विशाल रुस जो भनिन्थ्यो, त्यसको राजधानी नै किभ हो, जो अहिले युक्रेनको राजधानी छ, मस्को होइन। ग्रेटर रसिया अथवा रुसको पहिलो राजधानी नै किभ हो। किभबाटै जारहरूले शासन गरे, ग्रेटर रसियाका शासकहरूले किभबाटै शासन गरे। अब यो ऐतिहासिक तथ्यले पनि युक्रेन भन्ने देश थिएन भन्ने देखाउँछ हैन, पहिलो कुरा। अब 1922 मा सोभियत सङ्घको एउटा पार्टका रूपमा युक्रेन भन्ने एउटा प्रशासनिक इकाइ सोभियत सङ्घले आफै बनायो, सोभियत सङ्घकै मातहतमा त्यो रह्यो। 1991 मा सोभियत सङ्घ छिन्न भिन्न भइसकेपछि न त आर्थिक रूपमा, न राजनीतिक रूपमा, न चाहिँ सामरिक रूपमा रुस प्रतिवाद गर्न सक्ने अवस्थामा थियो। रुस एकदमै नाजुक भइसकेको थियो। त्यही मौकामा अमेरिकनहरूले विशेष गरिकन र युरोपियनहरूले युक्रेनलाई एउटा स्वतन्त्र देशको रूपमा अगाडि बढाए। त्यसलाई मान्यता रुसले अहिलेसम्म दिएको पनि छैन र यो होइन भनेर प्रतिवाद पनि रुसले गर्न सकेन। अहिले त्यो चाहिँ तपाईको आगोको झिल्का भएर अब त्यो चाहिँ निस्क्यो, किन रुस सबल भयो, उनीसँग लड्न सक्ने अवस्थामा भयो र यो कुरा उठ्यो। मैले यसलाई यति राखेँ। पुटिनको यो भनाइको 3 दिनपछि रुसका पूर्व राष्ट्रपति र अहिले रुसी सुरक्षा परिषदका उपप्रमुख हैन, जो सुरक्षा सल्लाहकार परिषद छ त्यसका उपप्रमुख मेदवेदेवको भनाइ चाहिँ आएको छ। त्यसको 4 दिनपछि
अथवा 26 मेमा उनले के भनेका छन् भन्छ भने युक्रेनियन कन्फ्लिक्ट मे कन्टिन्यू फर डेकेड्स। युक्रेन द्वन्द्व दशकौं जान सक्छ। अब यो दुईटा भनाइ हेरौँ। दुईटा भनाइ हेर्दाखेरि रुसले तपाईको कुनै पनि हालतमा युद्ध बीचमा रोक्ने पक्षमा रुस छैन हैन। एउटा त रुस पनि देशै थिएन भन्ने पुटिनको भनाइ आयो र दोस्रो युक्रेन द्वन्द्व दशकौं जान सक्छ भन्ने मेदवेदेवको भनाइ आयो। यसले गर्दाखेरि युक्रेन द्वन्द्व पश्चिमाहरूसँग लडाईँलाई एउटा छिनोफानो नगरिकन, लडाईँ त उनीसँग हो त्यो भनिरहेका छन् उनीहरू, त्यो छिनोफानो नगरिकन युक्रेन द्वन्द्व कहीँ पनि रोकिँदैन। स्पष्ट रूपमा त्यो देखिन्छ। अब मैले चौथो घटना राख्छु। यो अहिले भालसालै भएका रुसले यसैलाई हेरिकन एउटा तयारीको रूपमा बेलारुसमा ट्याक्टिकल न्युक्लियर वेपन भन्छन् उनीहरू, भनेको एउटा सीमित दायरामा परमाणु बम हान्न सक्ने मिसाइलहरू तैनात गर्ने एउटा सम्झौता गर्यो बेलारुससँग। भनेपछि अब युरोपलाई हान्न सक्ने त्यो क्षमता धेरै पश्चिमसम्म पुर्यायो। बेलारुससँग सम्झौता भएपछि त्यो पनि परमाणु हतियार हैन। मैले उठाउन खोजेको यति हो, त्यो चाहिँ पारम्परिक हतियार होइनन्, परमाणु हतियार सीमित दायरामा परमाणु हतियार परमाणु बम हान्न सक्ने मिसाइलहरू तैनात गर्ने एउटा सम्झौता बेलारुससँग भयो भर्खरै 2-3 दिन अगाडि। र हिजो मात्रै तपाईको रुसी मिडियामा टासमै अर्को एउटा समाचार आएको छ, रुसको विदेश मन्त्रालयको हवाला दिँदै हैन समाचार के आएको छ भन्छ भने रुसले बेलायतसँग सम्बन्ध विच्छेद गर्न सक्ने सम्भावना छ अथवा बेलायतसँगको सम्बन्ध उसले चाहिँ तोड्दिन सक्ने सम्भावना छ। किनभने बेलायत लगभग एकदम नाङ्गो र खुला रूपमा युक्रेन द्वन्द्वमा संलग्न भइसकेको छ। त्यो रुसको विदेश मन्त्रालयबाट आएको अभिव्यक्ति हो। यो चारवटा कुराले के देखाउँछ भन्छ भने रुसी पक्ष तपाईको वारपारको दिशामा गयो र वारपार पनि यस्तो वारपार कि तपाईको मानौ कुनै एउटा देशसँगको एउटा मुद्दा अथवा कुनै चाहिँ एक दुईटा एजेन्डामा सँग सम्बन्धित रहेको मुद्दा होइन कि सिङ्गो एउटा पश्चिमा जगतसँगै युक्रेनलाई कडी बनाएर एउटा वारपारको दिशामा गयो। यो स्पष्ट रूपमा देखिन्छ। अब यो अवस्था किन आयो म अलिकति यहाँहरूलाई किन भन्छ भने यो पछिल्ला घटनाहरूलाई बुझ्नको निम्ति यससँग जोडिएका अघिल्ला घटनाहरू नबुझिकन बुझिँदैन। कुनै पनि घटना आफ्नो इतिहासको उपज हुन्छ अथवा यसको एउटा पृष्ठभूमि हुन्छ। अब यो घटना यस्तो स्थिति कहाँबाट आयो त आज भन्छ भने 1991 मा सोभियत सङ्घको विघटन भएपछि त्यो बेला अमेरिकन अधिकारीहरू जस्तो जेम्स बेकर विदेश मन्त्री थिए, जर्मनीका शासक, फ्रेन्च शासक र अमेरिकन शासकहरूसँग गोर्बाचेभले गरेका कुराहरूको धेरै रेकर्डहरू अहिले विश्वभरि पाइन्छ। त्यो रेकर्ड रुसमा पनि अभिलेख गरिएको छ, अमेरिका पनि छ, युरोपियन युनियनमा पनि छ। त्यहाँ चाहिँ के भएको थियो भन्छ भने सोभियत सङ्घको विघटनपछि रुस अब बन्ने रुसले सुरक्षाको प्रत्याभूति मागेको थियो अमेरिकन र युरोपियनसँग र त्यसका लिखित हस्ताक्षर भएका डकुमेन्ट छैनन्, एग्रिमेन्ट होइन, तर चाहिँ सहमति हैन, अनौपचारिक सहमति चाहिँ भएको थियो। किन तिनका बीचमा भएको संवादको जो अभिलेख हो, जो रेकर्ड हो, त्यसले चाहिँ त्यो भएको भनी प्रमाणित गर्छ। भएको के थियो भन्छ भने रुसको सुरक्षाको प्रत्याभूति दिने नेटोले पनि दिने, अमेरिकाले पनि दिने, युरोपियन युनियनले पनि दिने। त्यसको निम्ति नो इस्ट वार्ड भन्ने एउटा शब्द धेरै प्रसिद्ध छ यति बेला। नो इस्ट वार्ड भनेको सोभियत सङ्घ विघटन भइसकेपछि नेटो जुन ठाउँमा थियो त्यो बेलासम्म त्यसको शक्तिमा पनि विस्तार नगर्ने र पूर्वतिर त बढ्दैन भन्ने। किन पूर्व भनेको सोभियत सङ्घबाट विघटन भएका राज्यहरू हुन्, जो 15वटा गणराज्य छन् रुससहित अहिले, तिनी गणराज्यहरूभित्र वा त्यो बेलाको वार्सा सैन्य सङ्गठन जो सोभियत सङ्घको नेतृत्वमा बनेको नेटोको विरुद्धमा त्यो सैन्य सङ्गठनसँग जोडिएका देशहरू जस्तो अहिले चाहिँ तपाईको पोल्यान्ड पनि पर्यो अथवा चाहिँ तपाईको हङ्गेरी पर्यो, के अरे चाहिँ चेकोस्लोभाकिया पर्यो अथवा चाहिँ रोमानिया पर्यो, बल्गेरिया पर्यो आदि इत्यादि, नेटोको विस्तार त्यता नगर्ने हैन, वार्सा सैन्य गठबन्धनसँग जोडिएका देश वा पूर्व सोभियत गणराज्य कहीँ पनि चाहिँ नेटोको विस्तार नगर्ने एउटा चाहिँ सहमति भएको थियो। त्यसलाई धमाधम उनीहरूले उल्लङ्घन गरे। नम्बर 1 उल्लङ्घन गरे अमेरिकनहरूले र रुस एकातिर कमजोर भयो, टुक्रिएर सोभियत सङ्घ एउटा, अर्कोतिर संयोग कस्तो भयो भन्छ भने बोरिस येल्सिन जस्तो टट्टु अमेरिकन टट्टु
को हातमा चाहिँ सत्ता गयो, सत्ता उनीहरूले कब्जा गरे, झनै झनै एक खाले विद्रोह गरी सत्ता कब्जा गरे। 1979 सम्म बोरिस एल्सिनको हातमा चाहिँ तपाईको रुस रह्यो। यद्यपि त्यो बेला पनि बोरिस एल्सिङले अमेरिकन युरोपियनसँग गरेको एउटा सहमति रुसको सुरक्षामा आँच नपुर्याउने भन्ने उनले पनि केही कुराहरू गरेका थिए, त्यसलाई पनि उनले टेरेनन्। नटेर्या मात्रै होइन कि 1993 देखि उनले चेचेन विद्रोह भड्काए। पहिलो चेचेन विद्रोह, 2003 देखि दोस्रो चेचेन विद्रोह भएर आए र रुसले लामो गृहयुद्ध लड्नु पर्यो, चेचेनहरूसँग लामो गृहयुद्ध लड्नु पर्यो, निकै ठुलो क्षति पनि भयो। र 1997 देखि अमेरिकनहरूले नेटो विस्तारको नाममा, जस्तो तपाईँको अहिले हामीले देख्छौँ नि, पोल्यान्ड भयो, अनि चाहिँ लाटभिया भयो, लिथुनिया भयो, इस्टोनिया भयो, हङ्गेरी भयो, रोमानिया भयो, बल्गेरिया भयो, सबैलाई नेटोमा सामेल गर्दै गए। र 2008 मा आएर के गरे, जर्जिया र युक्रेनलाई पनि नेटोमा सामेल गर्ने भनेर नीतिगत निर्णय गरे। अब एउटा पाटो उनले रुसलाई घेर्दै आए। अब हिजोको आफ्नो सहमति भङ्ग गरेर रुसलाई घेर्दै आए। अनि चाहिँ 2014 मा त्यसले अर्को उचाइमा फड्को मार्यो। उचाइमा फड्को के मार्यो भन्छ भने युक्रेनमा त्यहाँको जनताले चुनेका राष्ट्रपति यानुकोभिच, जो युक्रेनलाई नेटोमा जोड्न हुँदैन भन्ने पक्षमा थिए। हामी तटस्थै बस्नुपर्छ, हामी रुसी मिलिटरी गठबन्धन वा नेटो गठबन्धन कतै पनि हामी जोडिन हुन्न भन्ने उनको अडान थियो। उनलाई सडकबाट एउटा त्यो रुसी भाषी हो, त्यो प्रो रसियन हो, त्यसले युक्रेनको हित गर्दैन आदि इत्यादि प्रोपोगन्डा गराएर मिडिया प्रयोग गरेर र जर्ज सोरोज भन्ने एउटा माफियाबाट ठुलो मिडिया लगानी गरेर उसले चाहिँ एउटा वातावरण बनाएर यानुकोभिचलाई सत्ताबाट अपदस्थ गर्न लगायो। सडकबाट कु भयो 14 मा कु भइसकेपछि अनि त्यो डोनबास क्षेत्रका रुसी भाषीहरूमाथि कत्लेआम सुरु गर्यो युक्रेनी सत्ताले, आम संहार सुरु गर्यो। र राष्ट्रसङ्घले तयार पारेको रिपोर्ट मात्रै हेर्दा पनि 1.5 वर्षको अवधिमा 1.5 वर्षको अवधिमा 15,000 रुसी भाषीहरू चाहिँ कत्लेआम गरिए डोनबास क्षेत्रमा। यो राष्ट्रसङ्घको रिपोर्ट हो, यो राष्ट्रसङ्घको होइन, उसको निकायको चाहिँ रिपोर्ट, मानवाधिकारको रिपोर्ट। अब त्यसपछि बिचमा के भन्छ भने युरोपियन र रुसको पहलमा मिन्स्क सम्झौता भयो, 2 चरणमा भयो होइन, मिन्स्क पहिलो, मिन्स्क दोस्रो भयो। सम्झौताको टुङ्गो कहाँ लाग्यो भन्छ भने त्यसको मध्यस्थकर्ता रुस, जर्मन र फ्रान्स छन्। अनि चाहिँ अर्कोतिर युक्रेनको सरकार र डोनबास क्षेत्रका प्रतिनिधिहरू, जो चाहिँ अलिकति छुटाएर युक्रेनबाट छुटाएर एक खाले स्वायत्त ढङ्गले चाहिँ तपाईको त्यहाँ शासन चलिरहेको थिए। डोनेस्क र लुहान्स्क भन्ने दुईटा चाहिँ तपाईको क्षेत्रका प्रदेशका चाहिँ तपाईको मान्छेहरू, जहाँ चाहिँ रुसी भाषीहरूको अत्याधिक ठुलो चाहिँ बसोबास छ। अब मिन्स्क सम्झौता भयो। मिन्स्क सम्झौता के थियो भन्छ भने त्यो डोनबास क्षेत्रका जो लुहान्स्क छ र डोनेस्क छ त्यसलाई एकदमै स्वायत्त अधिकार दिने, तिनी युक्रेनकै टेरिटोरीभित्र रहने, युक्रेनकै मानिने, तर उनलाई पूर्ण स्वायत्त दिने, उनको जीवनदेखि लिएर सारा सुरक्षाको ग्यारेन्टी गर्ने प्रावधानसहितका सम्झौता भए। तर त्यो सम्झौता अमेरिकनले कहिले पनि लागू गर्न दिएन, किन उसलाई त युक्रेनलाई फसाउनु थियो, लागू गर्न दिएन। अनि त्यसपछि चाहिँ तपाईको त्यसको म्याद, त्यसको अन्तिम मिति, यति समयभित्र त्यो कम्प्लिट रूपमा कार्यान्वयन हुनुपर्छ भन्ने त्यसको मिति थियो 2022 को फरवरी 22 तारिक हैन। फरवरी 24 तारिकमा चाहिँ रुसले अपरेसन सुरु गर्यो 2022 फरवरीमा। 2023 त्यसैको 3 दिन अगाडि मिन्स्क सम्झौताको अन्तिम म्याद थियो, जुन म्याद अमेरिकाले कार्यान्वयन गर्न दिएन। अब त्यो भन्दा अगाडि अब यो सम्झौता कार्यान्वयन उनीहरूले गर्न दिन्नन् भन्ने कुरा बुझेपछि, किन त्यो सम्झौता कार्यान्वयन गर्नको निम्ति भार रहन्छ भन्ने कुरा त यो गए साल 5-7 महिना अगाडि तपाईको जर्मन चान्सलर बोलिन् एन्जेला मार्केल, उनले के भन्ने भन्दाखेरि मिन्स्क सम्झौता त्यो कार्यान्वयन गर्नको निम्ति भएको थिएन, त्यो त युक्रेनलाई अरू शक्तिशाली बनाउने समय चाहिएको थियो, उसलाई शस्त्रीकरण गर्ने हैन, उसलाई लड्न सक्षम बनाउनको निम्ति समय चाहिएको थियो र त्यसको निम्ति गरिएको थियो। एन्जेला मार्केल पनि त्यही बोलिन्। र केही समयपछि त्यसबेलाका फ्रान्सका राष्ट्रपति, त्यो बेला मिन्स्क सम्झौता गर्ने बेलाका फ्रान्सका राष्ट्रपति पनि त्यसको 2-3 महिनापछि बोले त्यो सम्झौता कार्यान्वयन गर्नको निम्ति भएको थिएन, त्यो युक्रेनलाई एउटा समय दिने
तयारीको रुससँग लड्ने तयारीको निम्ति समय दिनको निम्ति त्यो गरिएको थियो, रुसलाई अलमा ल्याउन उनी पनि बोले। यसले चाहिँ त्यो एउटा आपराधिक सम्झौता मानसिकताबाट गरिएको थियो भन्ने कुरो सबै छताछुल्लो उनले आफै पारे। तर यो घटना आउनुभन्दा अगाडि जब मिन्स्क सम्झौता कार्यान्वयन हुने स्थिति आएन, किन अब म्याद सकिन थाल्यो, फरवरी 22 भनेपछि अब समय आयो। अब त्योभन्दा अगाडि 2021 को डिसेम्बर 15 म त्यहाँ यहाँहरूले लिन चाहन्छु, चिनिया राष्ट्रपति र रुसी राष्ट्रपतिको बिचमा भर्चुअल बैठक भयो हैन, भर्चुअल तपाईको संवाद भयो। अब त्यो संवादको 2 दिनपछि डिसेम्बर 17 मा रुसले नेटो र अमेरिकालाई 2 वटा छुट्टा छुट्टै सुरक्षा सम्झौताको प्रस्ताव पठायो। कस्तो प्रस्ताव पठायो भन्दाखेरि विश्वका सबै देश, विशेष गरिकन रुस, अमेरिका, युरोपियन युनियन कोही पनि असुरक्षित नहुने, कसैबाट कोही पनि चाहिँ खतरामा नपर्ने खालको विभिन्न प्रावधान राखेर उले मस्यौदा पठायो हैन। अमेरिकाले उडायो, यो असम्भव छ भन्यो हैन, किन त्यो प्रस्तावभित्र नेटोको विस्तार अगाडि नगर्ने भन्ने कुरा पनि थियो हैन। युरोपियन युनियनले त्यसलाई उडायो, यो सम्भव छैन भन्ने। अब नेटोको विस्तार गर्ने नगर्ने भन्ने कुरा नेटोको हो, अब नेटोको सहायता लिने नलिने भन्ने कुरा अर्को देशको कुरा हो। रुसले के भन्यो भन्दाखेरि 91 मा जो सहमति भएको थियो त्यो कुरो चाहिँ तपाईको उनीलाई स्मरण गरायो र प्रस्ताव पठायो, यिनले मानेनन्। र मलाई लाग्छ रुसलाई यिनले गन्दै गरेनन्। के गर्छ रुसले? प्रस्ताव पठाउने, गाली गर्ने, रिसाउने, के गर्न सक्छ रुसले? यिनले जबरजस्ती गरिसकेपछि अब रुस त निकै ठुलो तयारीमा रहेछ, जो आज सबै हामीले देख्यौँ। यिनले त्यो प्रस्तावलाई उडाएर फ्याँकेपछि र मिन्स्क सम्झौताको म्याद पनि सकिएपछि अनि त्यसपछि 24 फरवरीमा चाहिँ रुसले युक्रेनमाथि हात हालेको हो। हामीले इतिहास बुझ्नुपर्छ, इतिहास बुझ्नुपर्छ। तपाईको अहिलेको युक्रेन द्वन्द्वको जो विश्वव्यापी असर बढ्दै गएको छ यसलाई बुझ्ने हो भने मलाई लाग्छ युक्रेनमाथि रुसले हात नहालेको भए युक्रेनको जुन दशा छ त्यो दशा चाहिँ तपाईको रुसको हुन्थ्यो, रुसियाले त्यो भोग्नु पर्थ्यो। किन अमेरिकन र नेटो त्यो ढङ्गले उसको घेराबन्दी गरेर अगाडि बढिसकेका थिए। मैले भने नि उसको सिमाना त सबैतिर युक्रेनलाई नेटोमा सामेल गरेको भए पूर्व सोभियत गणराज्यहरू जो रुससँग जोडिएका छन् वा वार्सा सैन्य संगठनसँग जोडिएका देशहरू जो रुससँग जोडिएका छन्, जस्तो पोल्यान्ड लगायत, यिनी सबैबाट चाहिँ तपाईको अमेरिकन सेना वरिपरि हुन्थे र रुस चाहिँ चौतर्फी चाहिँ तपाईको घेराबन्दीमा पर्थ्यो। उनको सोच त जसो अहिले फिनल्यान्ड, स्विडेनसम्मको जसै नेटोमा हाल्ने जो प्रक्रिया अगाडि बढ्यो, यो हेर्ने हो भने त एउटा बाल्टिक सागर उत्तरतिरको हैन, अब चाहिँ पृथ्वीको स्थल भागै नभएको उत्तरी क्षेत्र बाहेक र पूर्वी क्षेत्र बाहेक रुस चाहिँ कहीँ पनि सुरक्षित हुन्थेन। त्यो अवस्थामा रुस जान्थ्यो। अब यो कुरा हामीले बुझ्नु पर्यो पहिले हैन। अहिले चाहिँ जस्तो मैले पुटिनको भनाइ राखेँ, मेदवेदेवको भनाइ राखेँ, यो भनाइ राख्नु, यो उनको यो भनाइको अर्थ बुझ्नुभन्दा अगाडि रुस यहाँसम्म किन कसरी आयो त्यो कुराको मैले अलिकति पृष्ठभूमि मात्रै राख्न खोजेको। अब यसको जरो कहाँ छ? जस्तो यो द्वन्द्व मैले भने नि युक्रेन पुटिनको भनाइ र मेदवेदेवको भनाइले वारपारमै आऊ भन्ने सन्देश उनले दिए हैन, वारपारमै आऊ भन्ने सन्देश दिए। यसको जरो कहाँ छ र यसको जरो मैले किन भनेको भन्छ भने यो चाहिँ कुनै पनि प्रकारको सम्झौता वा वार्ताबाट यो टुङ्गिँदैन, यो त्यहाँबाट हल्लिस गर्दैन। किन भन्छ भने अब वार्ता भयो भने पनि युक्रेनले रुसले जति लिएको छ ल लैजा, मेरो सहमति छ युक्रेनले भन्दैन। अब रुसले ग्रेटर रसियाको कुरा गरिरहेछ, युक्रेन भन्ने देशै कहिले पनि थिएन भन्ने कुरा गरिरहेछ हैन। उसले कम्तीमा पनि जो चाहिँ मिलाइसक्यो जनमत सङ्ग्रह गरेर त्यसलाई उसले छोड्दैन, यो कुरो पनि क्लियर छ। अब यो दुईटा अडानमा कोही पनि पछि जब हट्दैनन् भने वार्ताको कुनै अर्थ पनि छैन, औचित्य पनि छैन। अब यसको जरो कहाँ छ? म चाहिँ विशेष गरिकन दुईटा कुराहरूमा यहाँको ध्यान आकर्षण गर्न चाहन्छु, संसार कति जटिल मोडमा भएको भन्ने कुरा देखाउनलाई। पहिलो कुरो, रुसले आफ्नो इतिहासको कुरा सुरु गर्यो उठाउन, ग्रेटर रसियाको कुरो उठाउन सुरु गर्यो र युक्रेन भन्ने देश नै थिएन। जस्तो देशको रूपमा त 91 मा मात्रै बन्यो, 1991 मा। त्योभन्दा अगाडि थियो युक्रेन भन्ने एउटा चाहिँ अस्तित्वमा एउटा भूगोल त आयो, तर सोभियत सङ्घको एउटा अङ्गको रूपमा, प्रशासनिक निकायको रूपमा मात्रै आयो। त्योभन्दा अगाडि युक्रेन भन्ने कुनै पनि देश छैन, उनले त्यो भने। त्यसकारणले गर्दाखेरि अब रुसीहरूको लडाईँ बीचमा सोभियत सङ्घ विघटन भइसकेपछि उनको टेरिटोरीमा जुन चाहिँ नोक्सानी आयो अथवा जति भूभाग चाहिँ उनले गुमाउनु पर्यो त्यो पुनर्प्राप्ति नगरिकन
अब रुसको युक्रेन मिसन चाहिँ थामिन्न। यसमा स्पष्ट हुनुपर्छ। हामी युक्रेन द्वन्द्व कहिले हल होला, कसरी होला भनी कल्पना गर्नुभन्दा अगाडि हामी यो तथ्य चाहिँ बुझ्नुपर्छ। दोस्रो मुद्दा योभन्दा जटिल मुद्दा के हुन्छ भने, जस्तो मैले यहाँहरूलाई धेरै पटक भनेको छु र तपाईहरु पनि देखिराख्नु भएको छ, अहिलेको लडाईँसँग जोडिएका केही मुद्दा हेरौँ। जस्तो गैर पश्चिमाकरणको अभियान, डिवेस्टर्नाइजेसन भन्छन् उनीहरू, हैन? जस्तो डिवेस्टर्नाइजेसन जस्तो चीनको कुरा पनि त्यही छ, रुसको कुरा पनि त्यही छ। अहिले त त्यसमाथि चाहिँ त्यसबाट हौसला बढाउँदै अफ्रिका, ल्याटिन अमेरिका, एसियाका धेरै देशमा त्यो कुरा उठ्न सुरु गर्यो। डिवेस्टर्नाइजेसन भनेको जस्तो मल्टिपोलर विश्व, बहुध्रुवीय विश्व, किन अहिले एक ध्रुवीय छ, अमेरिकी ध्रुव छ अहिलेसम्म भनौँ न। अब यसलाई बहुध्रुवीयमा बदल्ने, नम्बर 1। दोस्रो चाहिँ नयाँ विश्व व्यवस्थाको कुरो छ, रुल बेस्ड होइन। रुल भनेको पश्चिमाहरूका मूल्य मान्यता हामीले हैन बोक्नुपर्ने विश्व व्यवस्था होइन। ल बेस्ड भनेका छन्। इन्टरनेसनल ल, अन्तर्राष्ट्रिय कानुनमा आधारित, जसलाई राष्ट्रसङ्घले ह्यान्डल गर्छ। बस राष्ट्रसङ्घको कानुनभन्दा बाहिर गएर हामी कसैका रुल मान्दैनौँ, कसैका मूल्य र कसैका निर्देशन हामी मान्दैनौँ, कसैका आग्रह हामी मान्दैनौँ। बस लडाइँ यहाँ छ, हैन? यसलाई उनीहरूले नयाँ विश्व व्यवस्था भनिरहेछन्, हैन? जस्तो डलर मुक्त अभियान विश्वभरि चलिरहेछ र सबै क्षेत्रमा पश्चिमको विकल्पमा सारा संरचना धमाधम बन्दैछन्। जस्तो पोल धेरै बन्दैछन्, व्यवस्था प्रणालीहरू आफ्नै ढङ्गले बन्दैछन्, फाइनेन्सियल सिस्टमहरू आफ्नै ढङ्गले विकास भइरहेछन्, सङ्गठन भइरहेछन्, मिलिटरी गठबन्धन पनि भइरहेछन्, सबै जाँदैछन्। अब लडाइँ यहाँ जोडिएको छ, युक्रेनको कडी यहाँ जोडिएको छ। अब यो कस्तो वार्ताले हल हुन्छ, कस्तो खालको सहमतिले हुन्छ, हैन? यो हामीले कल्पना नगरिने चिज हो। त्यसकारणले गर्दाखेरि यो युक्रेनको जो कडी छ, यो एउटा युगको अन्त्यसँग जोडिएको युगान्तकारी तपाईँको परिवर्तनको कडी हो। त्यसकारणले वार्ता र समझौताको कुनै पनि सम्भावना मैले देख्दिनँ, यहाँ कुनै पनि सम्भावना देख्दिनँ। अब यति भएपछि हुन्छ के त? अन्तिममा हुन्छ के? हुने दुईटा कुरा हो, हैन? मैले पहिले भनेको छु, म दोहोऱ्याउँछु त्यसलाई। यसको टुङ्गो लाग्ने एउटा बाटो पश्चिमाहरूको आत्मसमर्पण। हामीले गल्ती गर्यौँ, अब युद्धमा गयौँ भने परमाणु युद्ध हुन्छ, हामी पनि रहन्नौँ भन्ने चेत पलायो। अमेरिका त पलाउँदैन, चेत पलायो र त्यो नेटो विभाजन भयो भने, अमेरिकाबाट युरोपियनहरू चाहिँ अलग भए भने अमेरिका कमजोर हुन्छ, उसको क्षमताले भेट्दैन। त्यसपछि यो चाहिँ तपाईको आफै चाहिँ किनारा लाग्दै जान्छ। अब युक्रेनलाई चाहिँ अब जसको शक्ति हुन्छ त्यही अनुसार मिलाउला। एउटा मैले युक्रेन मानौ रुसले एउटा अलग्गै देश केही भूभाग छोडिकन, जसले जुन भूभाग मिलायो त्यो बाँकीको चाहिँ तपाईको युक्रेन छोड्देला, मैले त्यो सम्भावना देख्छु। तर त्यो युक्रेनभित्र फेरि अमेरिका पस्ने गरी रुसले चाहिँ छोड्दैन। जस्तो युक्रेन फेरि नेटोको सदस्य हुने, अथवा युक्रेनलाई एउटा चाहिँ नियन्त्रणमा नराखिकन अथवा अब्जर्भेसनमा नराखिकन, एउटा कुनै आचार संहितामा नराखिकन रुसले सम्झौता गर्दैन। किन? भोलि पस्ने अरू शक्ति पस्ने खतरा हुन्छ। या त यो पाटो हो समाधान हुने, हैन? पश्चिमाहरूको विभाजन, र होइन भने अर्को समाधान के हुन्छ भने ठुलो नोक्सानी, ठुलो क्षति, ठुलो विध्वंस भएपछि जति मान्छे बच्छन् त्यति बच्छन्, एउटा निकास आउने हो। त्यो भनेको यो युद्ध विश्वव्यापी रूपमा भड्किन्छ, परमाणु युद्ध हुन्छ र त्यसको परिणामले एउटा यसको परिणाम दिने हो। अब त्यो कसले बेहोर्न तयार हुन्छ यो चाहिँ अननोन छ, हैन? किन भन्छ भने त्यो युद्धपछि त न अमेरिकन, न रसियन, न चाइनिज, न नेपाली, न इन्डियन, यहाँ त कोही पनि चाहिँ अब बाँच्न सक्ने अवस्था त रहँदैन। अब त्यो मात्रै होइन, सिङ्गो पृथ्वी नै एउटा डरलाग्दो जोखिममा पर्छ। अब यो दुईटा बाटो बाहेक मैले तेस्रो बाटो युक्रेन द्वन्द्वको समाधानको बाटो मैले देख्दिनँ। र त्यो एउटा गुणात्मक उचाइमा चाहिँ यो द्वन्द्व गयो, गुणात्मक उचाइमा गयो। जस्तो चाहिँ एक हप्ता अगाडिको कुरो चाहिँ व्याख्या गर्दा के थियो भन्छ भने युक्रेन र रुसको बिचमा द्वन्द्व भइरहेको छ, पश्चिम नेटो चाहिँ तपाईँको युक्रेनको नाममा नेटो लडिरहेको छ, र चाहिँ एउटा छदमा नेटोको जो छदमा युद्ध हो त्यसको सामना रुसले गरिरहेको छ। अब कुनै दिन सम्झौता होला, चीनले प्रस्ताव राखेको छ, अगाडि बढाएको छ, हैन? आदि इत्यादि हामी यस्तो कुरा गर्थ्यौँ। तर यो चाहिँ यो 4-5 दिनको अभिव्यक्तिले अब यो अध्याय पनि बन्द भएको मैले देख्छु। यो अध्याय पनि तपाईँको टुङ्गियो। युक्रेन चाहिँ आफ्नै पुरानै टेरिटोरीमा फर्क्यो।
हैन आफ्नै चाहिँ तपाईको क्षेत्रमा फर्कियो जो चाहिँ ग्रेटर रसियाको पालामा थियो। अब त्यसको निम्ति युद्ध दशकौँसम्म हामी अगाडि बढाउन तयार छौँ पनि भनिसके। अब कोसँग कसले सम्बन्ध विच्छेद गर्ने र सिधै वारमा जाने। सधैँ मलाई लाग्छ बेलायतसँग सम्बन्ध विच्छेद गर्ने जो सम्भावना चाहिँ रुसी विदेश मन्त्रालयले बाहिर ल्यायो, यसको मतलब के हो भन्छ भने अब बेलायतसँग लड्ने तयारीमा रुसी गयो, यही बुझिन्छ यसको निष्कर्ष। कूटनीतिक भाषामा बेलायतसँग सिधा लड्ने चाहिँ तपाईको दिशामा चाहिँ मोडमा चाहिँ रुसी गयो भनेपछि विश्वको चाहिँ समग्र परिस्थिति यो हो अहिले हो। यो जो जोखिम अब बढ्दैछ नि विश्वभरि, अब यो जोखिमलाई यदि हामी साँच्चीकै वास्तविक रूपमा बुझ्छौँ भने हाम्रो देश कति ठुलो जोखिममा छ हामी त्यो अनुमान गर्न सक्छौँ सजिलै। किनभने नेपालको भूराजनीतिक सङ्कट विश्वको जो द्वन्द्व हो त्यही कडीको एउटा हिस्सा हो, केही पनि होइन, योभन्दा बाहिर केही पनि होइन। जो हामी बारम्बार यत्रो बहस गरिरहेछौँ, छलफल गरिरहेछौँ, यी अमेरिकन पछिल्लो 2-4 वर्ष यता हैन सारा बहसमा अमेरिकन मात्रै छ। त्यो मात्रै होइन, एमसीसी ल्याउनुको निम्ति नाङ्गो रूपमा मन्त्रीहरू आएर धम्काए, अन्तर्राष्ट्रिय चाहिँ फोरममा बोले हामी तिमीलाई नाकाबन्दी लगाउँछौँ, हामी तिमीलाई ऋण बन्द गर्छौँ, अनुदान बन्द गर्छौँ, तिमीलाई चाहिँ ब्ल्याकलिस्टमा राख्छौँ, सारा बोले हो। एउटा मूला चाहिँ तपाईको जाब हो ट्रान्समिसन लाइनले हैन, त्यो पनि 60-65 अरबको हैन ट्रान्समिसन लाइनको निम्ति त्यो पनि अर्कालाई बनाइदिने, त्यो बाहिरको नक्कली भाषा हेर्नु हो भने अर्कालाई बनाइदिने दान, त्यसको दानको निम्ति धम्की दिने, संसारमा कसैले सोच्नै नसक्ने कुरा दिनु छ दान भन्छ दान हैन। अब के अरे परियोजना चाहिँ सित्तैमा बनाइदिनुला अरे भन्छ दान, तर मेरो दान लिनुहोस् भने तँलाई सिद्ध्याइन्छु धम्की पनि दिइरहेछ। दान संसारमा कसैले नसुनेको र भोलि पनि यस्तो कुरो केही सुन्न नपाइने अमेरिकनहरूको भाषा, यो ढङ्गले विदेशी आइरहेछ यहाँ। त अहिले त त्यसपछि रुसी प्रस्ताव पनि आछ, 14वटा प्रस्ताव आएको छ। अब सीधा टक्राउमा देश गइसक्यो। त्यसकारणले हामीले पनि चाहिँ के भन्छ, मैले भने नि युक्रेन मुद्दा जसरी अब चाहिँ एउटा न्यायिक ढङ्गले माने समस्या जहाँबाट आयो त्यहाँसम्म जानु पर्यो। अब हल खोज्ने हो भने समस्या जहाँबाट आयो त्यहाँसम्म जानु पर्यो। कहाँ जानु पर्यो? 1991मा जानु पर्यो हैन। 1991 देखि यताको यो 23 वर्षको इतिहासको समीक्षा नगरिकन र जसले गल्ती गरेको थियो त्यसलाई नसच्याइकन अब यो समाधान हुँदैन। त्यस्तै नेपाल पनि के हो भन्छ भने हामीले हैन, हामी तत्काल दिनदिनै देखिने घटनामा हामी बग्नु हुँदैन। हामी कहाँ जानु पर्यो? 2047 सालपछि हाम्रो अर्थतन्त्र बेच्नको निम्ति निजीकरणको अभियान जुन दिनदेखि चलाइयो, हामी त्यहाँदेखिको इतिहास समीक्षा नगरिकन हामीले देशको सङ्कट न त बुझ्न सक्छौँ न यसको समाधान दिन सक्छौँ। त्यसैले हाम्रो यो सङ्कट समाधानको कुरा गर्ने हो भने हामी 47 सालमा हामी फर्कनै पर्छ। 47 सालमा हामी फर्किनै पर्छ हैन। देशलाई जुन दिन गैसले कङ्गाल बनाउने अभियान सुरु गरे र त्यसको लगत्तै जब चाहिँ दासढुङ्गादेखि लिएर विभत्स हत्याहरू अगाडि बढे, दरबार हत्याकाण्ड हुँदै माओवादी युद्ध नामका, यो सबैको बृहत समीक्षा नगरिकन यसका पछाडिका किन खेल त अब त बुझ्छौ नि, बुझिदिएको हो नि त। यसबाट प्राप्त के भयो त? त्यो काङ्ग्रेसको निजीकरणबाट देशले के पायो? यहाँको मान्छेले के पायो? आज आधा जनसङ्ख्या विदेश छ, देशमा केही पनि नपाएर हैन, उसको निजीकरण भने यही रहेछ सबै देख्यो। माओवादी युद्धले के पायो? जनवाद ल्यायो कि किसान मजदुरको सरकार ल्यायो कि समाजवाद ल्यायो कि अथवा साम्राज्यवादलाई यहाँबाट धपायो? त्यही माओवादी युद्धको नाममा देश यस्तो भयो हैन। यो सबै बहसमा जानु पर्यो। तपाईँ चाहिँ जस्तो कुनै पनि रोगको उपचार गर्न खोज्नुहुन्छ, हामी खोज्छौँ भने हैन, त्यो रोगको कारण पत्ता नलगाइकन हैन अथवा त्यहाँसम्म नगइकन रोगको उपचार हुँदैन हैन। त्यो बाहिर रोग यस्तो रोग रहेछ, यो लेभलमा पुगेको रहेछ मात्रै भनेर पुग्दैन। त्यसको कारण, त्यसको स्रोत, सारा चिज चाहिँ पहिचान हुनुपर्छ। हामी पनि त्यही ठाउँमा छौँ जुन ठाउँमा विश्व भूराजनीति छ। त्यसकारणले गर्दाखेरि युक्रेन द्वन्द्वको कुनै वार्ताबाट कुनै समाधान छैन हैन। यो हामीले कल्पनै गर्नु हुँदैन र ठ्याक्कै केस नेपालको त्यही हो। हामी त्यसमा पनि स्पष्ट हौँ, 200% स्पष्ट भयो हुन्छ। हामी नलडिकन यो देशद्रोही कित्ता र त्यसको मालिकसँग हामी नलडिकन वारपारमा नगइकन यो देशको समाधान छैन। युक्रेनबाट हामीले त्यो पाठ सिकौँ। भोगिन हामीले भोग्ने कुरा हो, हामीले देख्ने कुरा हो। त भोलि देखिने कुरा, 6 महिना देखिने कुरालाई कमसेकम आजै बुझ्न कोसिस गऱ्यौँ भने हैन, यो लडाइँमा हामीले धेरै ठुलो योगदान गर्छौँ। देशका निम्ति जो लडाइँ हुन्छ त्यसमा हामीले धेरै ठुलो योगदान गर्छौँ। किन भन्छ भने हामीले अहिले नबुझ्दा 6 महिनापछि देश
एकदमै बिग्रिसकेको हुन्छ, थप बिग्रिसकेको हुन्छ। यसबाट जोगिनुको निम्ति हामीले यस्ता मामिलाहरूमा अलिकति गम्भीर भएर चाहिँ ध्यान लगाउनुपर्छ भन्ने मेरो सबैसँग आग्रह छ।